बढी आत्मदहा गरेका प्रेमप्रसाद आचार्यको परिवारलाई न्याय दिनुपर्ने भन्दै युवाहरूले बिहिबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन् आचार्यले उठान गरेका विषयहरूलाई राज्यले सम्बोधन गर्नुपर्ने र उनको परिवारलाई न्याय दिनुपर्ने भन्दै युवाहरूले काठमाण्डुको माइतीघरमा प्रदर्शन गरेका हुन् प्रदर्शनमा सहभागी युवाहरूले अर्को जल्दो शरीर मेरो नहोस् गरी खाने कि मरिजाने उद्यमशील नेपाल नारा मात्र हो सरकार लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए यसअघि बुधबार बसेको मन्त्री परिषद बैठकले आचार्यले उठाएका विषयमा छानबिन गर्ने र छानबिनको निष्कर्षपछि आवश्यक कदम चाल्ने निर्णय गरेको थियो इलामका व्यवसाय आचार्यले मंगलबार नयाँ बानेश्वर सडकमा शरीरमा आगो लगाएर आत्मदुवाहाको प्रयास गरेका थिए त्यसपछि उनलाई उद्धार गरी किर्तिपुर स्थित वर्ण अस्पतालमा लगिएको र उपचारका क्रममा बुधबार निधन भएको थियो